दर्शकवृन्द नमस्कार, म सन्तोष देउसा। दर्शकवृन्द, अहिले टिकटक नेपाली माझ निकै लोकप्रिय छ र टिकटक आइडी दिन प्रतिदिन सबैको बनिरहेको छ, किनभने यो सर्वसुलभ र यसमा अभिनय गर्न सक्ने माध्यम पनि बनेकाले गर्दाखेरि, नयाँ नयाँ प्रतिभाहरू जन्माउने एउटा माध्यम बनेकाले पनि टिकटक अहिले लोकप्रिय बनिरहेको छ। यो बिचमा अहिले टिकटकमा अमेरिका निवासी एकजना नेपाली भाषी गीत क्षेत्री आइडी गरेको एकजना बहिनी हुनुहुन्छ। उहाँको वास्तविक नाम चाहिँ गीता रिजाल हो र उहाँ अमेरिकामा बस्नुहुन्छ। उहाँको बुवा मम्मी भुटानी शरणार्थी हुनुहुन्थ्यो। नेपालको झापा स्थित बिलडाङ्गीमा उहाँको बसोबास थियो। 12 वर्षदेखिबाट अमेरिकामा बस्दै आइरहनु भएको गीता रिजाल छेत्री अहिले सोसियल मिडिया टिकटक फेसबुकमा निकै विवादित हुनुहुन्छ, किनभने उहाँले नेपाल र नेपालीको भावना विपरीत यस्तो भिडियो बनाउनु भएको थियो। अब त म सबैलाई खाते भन्छु, त नेपालको खाते त कुत्ता होमलेस हो, सुतेर खान पाएको के काम छैन, टिकटकमा बस्यो, अर्काको कमेन्ट हेरो, अर्का केटी पेजमा बस्यो, तिमीहरूको काम छैन, तिमीहरू गल्लीमा हिँड्ने कुकुर त मैले अघि भनेको थिएँ नि, साँच्चीकै रहेछौ के, साँच्चीकै नै रहेछौ। अस्तिको भुइँचालोले त आधीलाई मात्रै कम्तीलाई मात्रै लगिरहेछ के, अब फेरि भुइँचालो आउँदैछ अरे, नेपाल सबै सखाब नै होस् मेरो तर्फबाट। यो चाहिँ कमेन्ट अफ गरेको छु, लु लेख मलाई कमेन्ट, लेख त कसरी लेख्दो रहेछस्, रिपोर्ट गर्छस् भने गर, फाइट गर्न तयार छु, च्यालेन्ज मी। नेपालीलाई खातै नभन् अनि तेरो अडियन्स नेपालको हो, तेरो अडियन्स हुँदैन भने के, त्यस्तो मान्छेलाई चाहिँ म के भन्छु भने नि, मलाई त खाते अडियन्स चाहिँदैन, भुक्ने कुकुरहरू अर्काको कमेन्टमा आएर रिफ्युजी नेपालले तिमीहरूलाई पालेको भन्ने चाहिँदैन के मलाई, माई वुटनेस पिपल आर इनफ फर मी, मलाई यहाँ आएर युट्युबर भएर वरेभर टिकटक भएर मलाई पैसा कमाउनु पनि छैन, केही पनि छैन के, आई वाज जस्ट इन्टरटेनिङ माई सेल्फ हुन्छ नि, म मेरो बाटोमा थिएँ, तर तिमीहरूले गर्दाखेरि मैले यो बोल्नु परिरहेछ के, हाम्रो लाइफ स्ट्यान्डर्ड देखेर होला के, तिमीहरू विदेशमा गएर तिमीहरू भाँडा माझ्छौ नि, भुटनिसले त्यो काम गर्नु परेको छैन, त्यही भएर होला तिमीहरू आरएस गरेको, तिमीहरू वहाँ नेपालमा गल्ली गल्ली हिँड्दै अर्काको कुरा गर्दै बसेका हौ नि त। अनि अहिले आएर मलाई थाहा भयो, पोलिटिसियन मलाई पोलिटिक्सको बारेमा त्यति धेरै थाहा छैन, तर मलाई यति नलेज भयो कि नेपाल बिग्रेको तँहरूले गर्दा हो के, आजदेखि म एनाउन्स गर्छु म नेपाली होइन, म भुटनिस हो। यो भिडियो भाइरल भए सँगसँगै अहिले गीता छेत्री विरुद्ध नेपाललाई खनिएको छ, यो स्वाभाविक पनि हो भन्न हामी चाहन्छौँ, किनभने उहाँले बोल्नुभएको शब्दले हरेक नेपालीको मनलाई दुखाउँछ। दर्शकवृन्द, यस्तो शब्द किन बोल्नु भयो त गीता रिजालले, गीता छेत्रीले? गीतासँग आज म पहिलोपटक भिडियो अन्तर्वार्तामा जोडिने प्रयास गर्दैछु। गीताजी, तपाईँलाई स्वागत छ। अनि सोसियल मिडिया टिकटक हुँदै अहिले फेसबुक सबैतिर तपाईँ एउटा विवादित पात्रको रूपमा आउनुभयो, तपाईँको एउटा भर्सन अहिले एकदम विवादित बन्यो, नेपाल नेपालीलाई तपाईँले जसरी गाली गरेको एउटा भिडियो तपाईँले बनाउनु भयो, यो चाहिँ खासमा किन बनाउनु पर्यो, तपाईँलाई के लाग्यो? ओके, त्यो चाहिँ स्टार्टमा कस्तो भयो भने, म टिकटक युजर म विदिन लास्ट 2 इयर्सदेखिको हो, अनि म टिकटक बनाउँदै गरेको थिएँ, अनि जति राम्रो भिडियो हाले पनि त भुटिस रिफ्युजी त खाते खान नपाएको थिएँ, यहाँनिर युएसमा गएर त्यतिको लुगा पा लगाउन पाएको भनेर यस्तो यस्तो वर्डहरू थ्रो गरियो कि, जति पनि राम्रो गर्न खोज्दा पनि, इभन नेपाली कल्चर लगाएर साडी लगाएर लगाओस् जे गर्दा पनि उनको कमेन्ट त्यस्तै नै थियो के, अनि त्यहीबाट स्टार्ट भएको हो। अहिले चाहिँ तपाईँ खासमा अमेरिकाको कुन ठाउँ हुनुहुन्छ, कि कति भयो तपाईँ चाहिँ अमेरिका जानुभएको? म चाहिँ युएसमा आएको अहिले 12 वर्ष भयो, अनि म अमेरिकाको ओहायोको रेनाउसमा भन्ने ठाउँमा छु। अनि अब अहिले तपाईँलाई जसरी सामाजिक सञ्जालमा तपाईँ माथि प्रहार भइरहेको छ, अब कसरी भन्नु, म त जहिले आफूले आफूलाई ट्रुथमै छु भन्छु है, अनि ट्रुथ जहिले पनि बेटर हुन्छ, अनि मान्छेले बोल्दा कहिले काहीँ चाहिँ चिप्रिँदो रहेछ के, मैले त्यो मान्छेलाई भनेको शब्द चाहिँ मैले प्रष्ट नभनेर मैले हुन्छ नि
पछि आएर त एग्रेसिभमा थिएँ म धेरै एग्रेसिभ भएको थिएँ, त्यो कमेन्ट त्यो दिक्क वक्क लागेर हुन्छ नि मनैदेखि मैले जब ब्लास्ट भयो नि अनि चाहिँ मैले त्यो वर्डहरू थ्रो गर्न थालेको थिएँ कि। भनेको तपाईँलाई अहिले पछुतो लागिरहेछ कि मैले गल्ती बोले भन्ने लागिरहेछ होइन? पछुतो भन्नाले कस्तो हुन्छ भने त्यो मान्छेहरूलाई मैले त्यो वर्ड थ्रो गरेको चाहिँ मलाई पछुतो छैन। आई थिङ्क आइम 100% राइट जो जो मान्छेले मलाई नराम्रो कमेन्ट गर्नुभएको छ। तर तपाईँले त सिङ्गो नेपाल र नेपालीलाई नै तपाईँले गाली गरेको देखियो नि त, एउटा नेपाली भाषी तपाईँ हुनुहुन्छ, त्यो त एकदमै सुन्दाखेरि पनि जो कसैलाई रिस उठ्ने प्रकारको तपाईँको भिडियो बन्यो नि त। हजुर, अब यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने म जब सानो थिएँ नि त्यो दिनदेखि नै मैले यो भुटाङे, यो बुकुस, यो रिफ्युजी, यो खाते खान नपाएको भनेर यो सब कुरा मैले सुनिरहेको थिएँ कि। त्यो सानो बच्चादेखि नै मेन्टलमा के भए परिरहेको थियो भने नेपालीहरू यस्तो हुन्छन् उस्तो नराम्रो वेमा मात्रै परिरहेको थियो। आई डोन्ट नो मलाई मात्रै हो कि अरूलाई पनि हो होइन, भनेको नेपाली भनेको जति बेला तपाईँ सानो हुनुहुन्थ्यो सानो उमेरदेखि बाट नै तपाईँ नेपाली प्रति नकारात्मक भावना सिर्जना भयो। हजुर, त्यो भएको थियो कि त्यो मेन्टली सानैदेखि, किनकि उनीहरूले हामीलाई थ्रो गर्ने वर्ड भयो यो भुटाङे, यो सिबिरे, यो यस्तो काते ठाउँमा बसेको भन्ने भयो, त्यो मेन्टली नै मलाई इफेक्ट थियो कि। अनि टिकटकमा युएस आएर पनि त्यही नै थियो उनीहरूको सोच, हुन्छ नि त भुटाङे त खाते अन्डर एस्टिमेट गर्ने त्यही सोच थियो। अनि मेरो त्यो भित्रबाट त्यो ब्लास्ट भएको हो, मलाई थाहा छ मैले गल्ती गरेको छु, मैले सारा नेपाललाई भुइँचालो आओस् भन्न, तर त्यतिखेर म एग्रेसिभ थिएँ, कुनै पनि मान्छेलाई घोचेको घोचे टोकेको टोके गर्ने गर्छ भने त्यो मान्छे एग्रेसिभ हुँदाखेरि त्यो बोल्न आउँदो रहेछ कि एक खालको। आई मिन बाबा आमाले पनि छोराछोरीलाई भन्छन् नि त मार्छु तँलाई म मार्छु यस्तो उस्तो भन्छन् नि, त्यस्तै हो मैले बोलेको पनि। म पनि नेपालमा जन्मेको, मलाई एक्सेप्ट नेपालले गरोस् या नगरोस् तर पनि म नेपाली हो नि त। लास्ट इयर अब आई मिन लास्ट इयर होइन, कहिले भुइँचालो आउँदाखेरि त्यतिखेर रुने मान्छे मै हो नेपाल सारा रुँदा, तर अहिले टु मच भएर चाहिँ मैले त्यो वर्ड थ्रो गर्न बाध्य भएको हो। तपाईँ नेपालको कुन ठाउँ झापामा बस्नुभयो? हजुर, झापा म बेलडाङी वानको हो। बेलडाङी भनेपछि झापाको तपाईँ बेलडाङीमा जन्मिनु भएको, तपाईँको बुवा मम्मी चाहिँ भुटानी शरणार्थी, तपाईँको त नेपाली, तपाईँको बुवा मम्मी न भुटानी शरणार्थी हुनुभयो र नेपालमा आएर बस्नुभयो, तपाईँ त नेपाल आमाको छोरी हो नि, तपाईँलाई तपाईँको जन्म त नेपाल नेपाली धरतीमा भयो नि गीताजी, तपाईँ कसरी सक्नुभयो कि यस्तो शब्द प्रयोग गर्नलाई? यस्तो हो, म नेपाली हो, म नेपालको छोरी हो, म गर्व गर्छु यो वर्ड भन्न पनि म गर्व गर्छु, तर नेपालीले मलाई कहिले पनि एक्सेप्ट गरेको रहेन रहेछ कि। माई मम एन्ड ड्याड दे वर फ्रम भुटान, उनीहरूलाई भुटनिज भन्न सुहाउँछ कि, हाम्रो इभन दुई तिन पुस्ता माथि त नेपालबाटै गएको, तर पनि वाइ डोन्ट दे एक्सेप्ट अस एज नेपाली, हुन्छ नि, किन हामीलाई मात्रै अन्डर एस्टिमेट गरिन्छ, किन हामीलाई यो टपिक कहिले क्लोज हुन्छ कि, यही टपिकले गर्दा रिसा रिसमा ब्याक एन्ड फोर्स थ्रो गर्दै वर्ड थ्रो गर्दै त्यही टपिकले तपाईँलाई एकाध सङ्ख्यामा कमेन्ट गर्दैमा आज 3 करोड नेपाली जनताको मन दुखाउने गरी गीताले किन यस्तो बोल्नु पर्यो? तपाईँ किन त्यति बेला आफूलाई सम्हालिन सक्नु भएन? त्यतिखेर चाहिँ दुखाउने लाइक इमोसनल नै थियो होइन, राम्रो भिडियो लगाउँदा पनि हुँदैन, मैले तिजमा सबैले त्यो रक्सी खाएर भिडियो लगाएको भिडियोमा त्यो देखेर म नै हो, हाम्रो कल्चर बचाउनु पर्छ, तिमीहरूले पार्टी गरे पनि नेक्स्ट डे राख, अनि तिजमा चाहिँ राम्रोसँगले दर खाएर मनाऊ, हामीले गर्दा हाम्रो छोराछोरीले पनि त्यो संस्कार सिक्ने हो र म नै हो भन्ने मान्छे त्यो भिडियो टिकटकमा हेर्दा हुन्छ, त्यस्तो भिडियो भाइरल हुँदैन। अनि कुनै एग्रेसिभमा आएर बोलेको बोली चाहिँ त्यसलाई चाहिँ किन, इन्स्टेड अफ उनीहरूले त मलाई भन्नुपर्ने हो यस्तो होइन उस्तो होइन भनेर भन्नुपर्ने हो ती मान्छेहरूले, मैले इभन गल्ती गरेँ भने पनि, तर त रन्डी त यस्तो उस्तो एउटा भिडियोले गर्दा के, तर त्यो भिडियो पनि उनीहरूले बोल्न मलाई बाध्य बनाएको हो। जब नेपाल खनियो नि, आई डोन्ट नो पपुलेसन कति छ, बट आई फिल लाइक मोर देन 10% नेपाल खनिँदा चाहिँ मैले भुइँचालो आएर सखाब होस् भनेकै हो।
10% नेपाली होइन, आज तपाईँको बोली सुन्दाखेरि तपाईँले बोलेको भर्सनले 10% मात्रै होइन कि हरेक नेपालीको मन दुख्छ, होइन? मन दुख्ने मध्येको म पनि एक हुँ र तपाईँले बोलेको बोली तपाईँले आफूले पनि अहिले ठन्डा दिमागले सोच्दाखेरि मैले गल्ती बोले भन्ने त तपाईँ लागेको छ नि। मैले गल्ती बोले भन्ने त लागिरहेछ, तर पनि हजुरहरूले त्यही भिडियो हेरेर त मलाई जज गर्न पाउनुहुन्न नि त। रिजन कहाँबाट स्टार्ट भयो, कसलाई हेरेसमेन्ट दिएको हो, कसले चाहिँ बारम्बार रिस उठाएको हो कि? मान्छे एग्रेसिभ भएपछि त बोल्छ। आइनो यो सेन्सिटिभ टपिक हो, यसमा बोल्दाखेरि यस्तै हुन्छ। मलाई त्यतिखेर त एग्रेसिभमा हुँदाखेरि मलाई थाहा भएन त्यो कुरा, होइन? बट अहिले मैले रियलाइज गरिरहेको छु, तर मेरो गल्ती चाहिँ मलाई छ जस्तो चाहिँ लाग्दैन। मलाई यो बोल्न बाध्य, तपाईँले अझै पनि आफ्नो गल्ती स्वीकार्नुहुन्न? त्यो सबै भुइँचालो आएर लगोस् भनेको गल्ती म स्वीकार्छु गल्ती त, तर म के चाहिँ स्वीकार्दिनँ भने मैले स्टार्ट गरेको होइन, उनीहरूले स्टार्ट गरेको। उनीहरूलाई त मैले ब्याक मात्रै फर्काएको, जति एक दुई शब्दमा मेरो गल्ती भइरहेछ, मैले होल नेपाललाई नदोष्नु पर्थ्यो। तर पनि हामीहरू नेपालमा हुँदाखेरि उनीहरूले एकजनालाई भन्दा नि त भुटाङे रिफ्युजीहरू भनेर नि त्यो वर्ड नै थ्रो हुन्थ्यो कि। त्यही भएर मैले पनि उनीहरूकै वेमा मैले फिर्ता गर्दा चाहिँ मेरो चाहिँ गल्ती देखिएको हो त्यसमा। त्यसमा मलाई हुन्छ नि एक थोकमा चाहिँ मलाई दुःख लागिरहेछ के, स्टार्ट गर्ने उनीहरू अनि जुन मान्छेले भन्यो त्यो मान्छे चाहिँ कता हरायो थाहा छैन, ब्लेम गर्ने चाहिँ लास्टमा म, जति खनिने चाहिँ मसँग। तिनीहरूले किन सोध्दैनन् त्यो मान्छेले किन भनिस् भनेर पहिला मलाई कस यो क्वेसन मलाई कसैले पनि गरेको छैन, कसरी स्टार्ट भयो भनेर के, किन भनिस् भन्ने मात्रै छन् मान्छेहरू। भनेको तपाईँ अहिले हुन्छ नि तपाईँको मेन्टली तपाईँले के असर गरेको छ नि यो घटनाले? आई मिन छैन भन्दा पनि अलिकति न अलिकति त हुँदो रहेछ। म दुइटा बच्चा फ्यामिली भएको मान्छे हो, आई हेभ लट्स अफ रेस्पोन्सिबिलिटी। लाइक मेरो फ्यामिली भयो, म 9 to 5 जब गर्छु होइन, अनि त्यस्तो कुरा आफूलाई नराम्रो भनेको कुराले त चित्त बुझिहाल्छ, दुखिहाल्छ नि। अनि त्यही कुराले गर्दा मेन्टलमा जान्छ। मलाई मेरो फ्यामिलीले सपोर्ट नगर्नु भएको थियो भने चाहिँ सायद अर्कै रूप लिन्थ्यो होला, तर आई डु हेभ फ्यामिली सपोर्ट, उनीहरूले भन्नुहुँदैछ। तपाईँको फ्यामिलीले पनि तैँले राम्रो गरिस् भनेर भनेको छ? उहाँहरूले त उनीहरूको वेमा त म राइट नै छु भनिराख्नु भएको छ कि, म राइट नै छु, म कहीँ पनि म गल्ती नै छैन। तर त्यही हो कि नेपाल देशलाई चाहिँ नसमेटिनु पर्थ्यो होइन, तैँले पर्टिकुलर मान्छेलाई भनेको भए हुन्थ्यो भने उहाँहरूको भनाइ पनि यही हो। तर उहाँहरूलाई मैले एक्सप्लेन गरेँ मैले किन भने, रिजन चाहिँ चाल पाउनु, मैले कमेन्ट ओपन गर्ने बित्तिकै प्रुफ त्यहाँ छ कि यति धेरै खन्निएको थिएँ नि, अनि एकजनालाई पोइन्ट गर्ने गरेर भिडियो बनाउनु भए त मलाई मोर देन 5 इयर्स लाग्थ्यो। जस्तो अहिले तपाईँलाई तपाईँले अब टिकटकमा कमेन्ट अफ गर्नुभएको छ अधिकांश सबै भिडियोहरूमा, सबै भिडियोमै अफ गरेको छु, कारण तपाईँले गालीको वर्षा पाउने त्यहाँ 100% स्योर छ। यस्तो भयो के, त्यो मलाई सपोर्ट गर्ने छैन होइन, छन् अहिले दुईपट्टिबाट झगडा भइरहेको छ होइन। मलाई चाहिँ भएर एट दि एन्डमा गएर कस्तो लाग्यो भने आई फिल लाइक मैले आग लगाएँ जस्तो लाग्यो कि। आई मिन ट्रुथ जहिले बिटर हुन्छ होइन, कति कुरा बोल्नु हुँदैन कि सत्य हो भने पनि त्यो कुराले नराम्रो मोड लिन्छ। अनि दुईजनालाई मैले गर्दा उनीहरूलाई झगडा बनाउनु, उनीहरूको पास्ट लाइफ सम्झिनु होइन, दुनियाँले रिफ्युजी भनिरहेछ अनि यताबाट नि उता गइरहेछ, उताबाट नि उता गइरहेछ। आई जस्ट वान्ट टु स्टप द्याट हुन्छ नि, पर्सनली नै मलाई त्यो फिल भयो, त्यही भएर मैले कमेन्ट अफ गरेको। अब तपाईँको अलिकति तपाईँको चाहिँ पृष्ठभूमि के हो, तपाईँको चाहिँ ब्याकग्राउन्ड के हो, म त्यो कुरा बुझ्न चाहन्छु। मलाई थाहा भएन सर, तपाईँको मम्मी ड्याडी झापाको बेलडाङ्गी आउनुभयो, तपाईँ त्यहाँ जन्मिनुभयो, तपाईँको शिक्षा पनि झापामै भयो, तपाईँ 12 वर्षदेखिबाट अहिले अमेरिका हुनुहुन्छ होइन, तपाईँको अमेरिकामा विवाह भयो, तपाईँको 2 बच्चा छ होइन, तपाईँ त्यहाँ पनि नेपाली कल्चर अनुसार तपाईँको दसैँ तिहार चाडपर्व मान्नेदेखि लिएर नेपालीहरू बिच जमघट सबै हुन्छ,
सबै छ, यहाँ त मिलनसार छौँ हामीहरू, बाँच्ने भनेको नेपालबाट मात्रै आउने, इभन मेरो फ्रेन्डहरू पनि छ एन्ड देयर फ्रम नेपाल, काठमाडौँबाट छ, पोखराबाट छ, उनीहरूले त्यस्तो नराम्रो भनेको छैन भन्ने जति सबै नेपालको। मलाई यो भन्दैछ गीताजी, तपाईँलाई ती नेपाली साथीहरू जो काठमाडौँ पोखराबाट बिलोङ गर्नुहुन्छ, त्यो साथीहरूले तपाईँलाई के भन्लान्? अब तपाईँ यसरी नेपालीलाई गाली गर्दाखेरि उनीहरूको मनमा के पर्छ होला? आई डोन्ट नो, उनीहरूको मन त बुझ्न सकिँदैन होइन, तर उनीहरूले बाहिरबाट भन्दाखेरि चाहिँ अब तिमीलाई अनफेयर लाग्यो भने यु क्यान टक होइन, फ्रिडम अफ स्पिच छ, तिमीले बोल्न सक्छौ, उनीहरूलाई भोइस रेज गर्न सक्छौ, इट्स योर इस्यु, अनि तिमीले हुन्छ नि टेक केयर गर, त्यो मेन्टली चाहिँ त्यस्तो उयो नगर, धेरै ठुलो नल्याऊ, तर हामीहरू त्यसरी रिसाउँदैन भनेर उनीहरूले पोजिटिभ नै दिएको छ मलाई। जति पनि मेरो साथीहरू छन् मेरो अगाडि चाहिँ पोजिटिभ नै छ, तर आई डोन्ट नो उनीहरूको मनमा के चाहिँ मलाई थाहा छैन, केही फाइदा पनि छैन कि बदनाम चाहिँ मलाई हुन मन पर्दैन, मलाई मात्रै होइन, आज त हुनुभयो नि त, आज नेपालीको बिचमा तपाईँ त बदनाम हुनुभयो नि त। जसले नराम्रो सोच्छ त्यसको म बदनाम भए, जसले राम्रो सोच्छ त्यसको लागि म राम्रो छु। अब तपाईँ भन्नुहोस्, आज तपाईँलाई सारा नेपालीले हेरिरहनु भएको छ, हाम्रो यो सो, हाम्रो यो भिडियो, हाम्रो यो च्यानल लाखौँ नेपालीले हेर्नुहुन्छ, तपाईँ यो पछिल्लो घटनालाई लिएर थोरै पनि आत्मालोचित हुनुहुन्न? रिग्रेट फिल गर्नु भएको छैन थोरै पनि? छैन, मैले रिग्रेट फिल छैन, किनकि म होइन स्टार्ट गर्ने, दे हेभ स्टार्टेड, मैले रिप्लाई मात्रै दिएको टिट फर द्याट, त्यही नै भन्छु म। आम नट हुन्छ नि, मलाई त्यो सरम लाग्यो मलाई यो भनेर, अनि उनीहरूले नराम्रो भनेर पनि चित्त त दुख्छ कुनै ठाउँमा, बट त्यो भन्दैमा म टेन्सन मानेर म मर्छु यस्तो उस्तो भन्ने खालको मेन्टालिटीको मान्छे होइन, आइएम स्ट्रङ एन्ड इन्डिपेन्डेन्ट वुमन। अब तपाईँ अहिले हामीलाई हेर्नुहुने लाखौँ दर्शकको बिचमा हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त उहाँहरूलाई यो घटनालाई लिएर? के भन्न चाहन्छु भने, अघि मैले एउटा भिडियो अपलोड गरेको छु, बोल्दा बोल्दै कति कुरा चिप्लिन्छ मान्छेले बोले, मेरो मात्रै होइन है, हजुरहरूको पनि कुनै दिन चिप्लेको हुनुपर्छ, वेयर नट 100% पर्फेक्ट, त्यही भएर माफ फर्गिभ गर्न जान्नुपर्छ। अनि मैले अघि भनेको छु, म त्यो वर्डलाई टेक ब्याक गर्छु, मैले त्यो वर्ड सारालाई थ्रो गरेको होइन, मैले जुन जुन भनेको छ उनीहरूलाई मात्रै भनेको भनेर मैले त्यो भिडियो हालिरहेछु। अनि एकदम म एग्रेसिभमा आएँ, जो कोही मान्छे पनि त्यसलाई घोचेको घोचेको घोचे गर्छ भने त त्यो मान्छे त ब्लास्ट हुन्छ नि त, वान डे हुन्छ नि ब्लास्ट भएपछि, ऊ एग्रेसिभमा आएपछि उसले केही पनि जान्दैन, केही पनि सुन्दैन, कसैको केही पनि हुँदैन, म त्यही नै थिएँ त्यो दिनसम्म, तर अहिले चाहिँ मैले त्यो वर्डलाई मैले ब्याक लिइसकेको छु, त्यही नै भन्छु। अब तपाईँले ब्याक लिएको भिडियो कतिले हेर्ने, तर तपाईँले विवादित भिडियोहरू चाहिँ लाखौँको बिचमा पुगिसकेको छ होइन, हो नि त? आज मैले तपाईँलाई चाहिँ मेरो थ्रुबाट तपाईँको भनाइहरू राख्ने जुन प्रकारको एउटा चाहिँ अवसर पनि मैले तपाईँलाई प्रदान गरेको छु होइन, तपाईँले आफ्नो मैले के चाहिरहेको छु भने, अब तपाईँको भिडियोहरू मैले हेरिरहेको छु, तपाईँको टिकटक बनाएको भिडियो, छोटा भिडियोहरू, अब म तपाईँलाई के अनुरोध गर्छु भने, तपाईँलाई सजेस्ट पनि गर्न चाहन्छु, दुनियाँमा नकारात्मक कुराहरू फैलाएर नकारात्मक चिजहरू बोलेर के फाइदा छैन, न तपाईँलाई छ न मलाई छ, ओकेन? अब तपाईँको सोचाइलाई अब पोजिटिभ बनाएर हरेक कुराहरू अब पोजिटिभ भिडियोहरू हाल्न सुरुवात गर्नुहोस्। होइन, मैले त्यो भिडियोमा पनि मैले त्यो नेगेटिभ मैले भनिसकेँ नि, मैले त्यो भन्छु, त्यो मैले भुइँचाल आउँदा त्यो भुइँचाले आओस् यस्तो होस् होइन, त्यस बाहेक अन्य भिडियो पनि म भन्दैछु क्या, त्यस बाहेक अन्य भिडियो पनि तपाईँले कसैलाई च्यालेन्ज दिएको जस्तो, कसैलाई लग्गर भने जस्तो टाइपको अलिकति तपाईँ हुन्छ नि अलिक नेगेटिभ टाइपको के उनीहरूले मलाई यसरी नै खोज्छ भने कुनै दिन फेरि ब्लास्ट हुन सक्छु होइन, त्यही भन्छु कि नेपालीले एकअर्कालाई रेस्पेक्ट गरौँ, मैले स्टार्ट गरेको होइन तर मलाई नै एट्याक भइरहेको छ यो सोसल नेटवर्क सोसल मिडियाहरूमा,
के भन्न चाहन्छु भने हजुरहरूको पनि जति केटाहरूले मेरो भिडियो नराम्रो भनेर हालेको छ तपाईँहरूको दिदी बहिनी जस्तै हो म पनि एउटा नेपाली नै हो है गीताजी सुन्नुहोस् न अब भुटानी शरणार्थीहरू अमेरिकामा धेरै हुनुहुन्छ नेपाली भूमिबाट अमेरिका जानुभयो है उहाँहरू विवादमा नआउने उहाँहरूलाई केही नहुने त तपाईँ नै विवादमा आउनुको कारण त तपाईँभित्र केही न केही कमजोरी त होला नि त अब मैले के भन्न खोजिरहेको छु हो बहिनी मैले के भन्न खोजिरहेको छु भने अलिकति आफूलाई अब प्रत्येक शब्दमा अब केलाएर मात्रै बोल्ने प्रत्येक वर्ड बोल्दाखेरि चाहिँ होइन नेगेटिभिटी फैलाउने टाइपको कुराहरू नबोल्ने है सबैको माया पाएको सबैको प्यारो भएको यति राम्रो मान्छे हुनुहुन्छ तपाईँ तपाईँ हेर्दाखेरि नेपालको हिरोइन वर्षा राउतसँग डिट्टु तपाईँको चाहिँ अनुहार मिल्दो रहेछ फेस मिल्दो रहेछ है म भन्दैछु तपाईँको फेस वर्षा बहिनीसँग एकदम मिल्ने तपाईँ यति राम्री हुनुहुन्छ तर सोच अब तपाईँले चाहिँ पोजिटिभ राख्नु पर्यो भयो है हजुर तपाईँले मलाई सोच पोजिटिभ भन्नुभयो है म हरेक नेपाली दाजुभाइ दिदी बहिनीलाई भन्छु पनि सकारात्मक नै राख्नु कि अरूलाई नेगेटिभ सोचेर एउटा भिडियो हेरेर एउटा मान्छेलाई त यस्तो उस्तो चाहिँ नभन्नु होला हिजो अर्को भाइरल थियो आज मलाई बनाउनु भएको छ भोलि तपाईँहरूकै छोरी चेली भाइरल हुन सक्छ है त्यतिखेर चाहिँ म पछाडि बसेर हाँस्नु नपरोस् होइन मैले फेरि हो अहिले फेरि भन्नु तपाईँको यो कुरा नै नेगेटिभ छ क्या म पछाडि बसेर हाँस्न नपरोस् यो गर्न नपरोस् यताउता छ यो तपाईँको हुन्छ नि अलिकति नेगेटिभ कोडबाट आयो क्या बहिनी तपाईँले अब चाहिँ अलिकति अब पोजिटिभ सोच्नु पर्यो अब यस्तो नगरौँ यसरी अगाडि बढौँ भन्ने टाइपको सोच राखेर अगाडि बढ्नु पर्यो बहिनी यो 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 यसले तपाईँ हामीलाई फाइदै गर्छ राम्रै गर्छ र अब अमेरिका हुन्छ हुँदैन नि त दाइ एकजना मबाट केही पनि हुँदैन म एकजनाबाट म पोजिटिभ सोचे भने सारा नेपाल नेगेटिभ छ भने केही पनि हुँदैन त्यही भएर सब पोजिटिभ सुरुवात तपाईँबाट गर्नुहोस् सुरुवात तपाईँबाट गर्नुहोस् है तपाईँको सबै कुरा राम्रो छ मैले तपाईँको प्रोफाइलहरू हेरेँ तपाईँको ब्याकग्राउन्डहरू बुझेँ होइन मलाई धेरै जस्तो तपाईँको बुवा मम्मी प्रति पनि मेरो चाहिँ एउटा साधुवाद छ तपाईँको बुवा मम्मी मेरो चाहिँ रेगुलर भ्युअर्स हुनुहुँदो रहेछ मलाई धेरै युट्युबरले कभर गर्न खोजे धेरै पत्रकारले कभर गर्न खोजे होइन तर म कसैसँग मानिनँ हजुरले चाहिँ हजुरको नाम लिने बित्तिकै मेरो ममले चाहिँ यु ह्याभ टु डु दिस भन्दै भन्नुभयो हुन्छ अब अन्तिममा केही भनाइ छ केही भन्नुपर्ने छ मेरो थ्रुबाट के भन्नु र अब त्यही हो नचाहँदा नचाहँदै मैले त्यो सोचेर म भ्युवर्ड भनेर मलाई भाइरल होस् भनेर भनेको होइन म यस्तो नेगेटिभ कुरामा भाइरल हुन कहिले पनि चाहदिनँ त्यही हस् हस् तपाईँलाई धेरै धेरै धन्यवाद छ बहिनी थ्याङ्क यू भेरी मच अमेरिकाबाट जोडिनु भयो तपाईँलाई धन्यवाद छ हुन्छ हस् Thank you.